नमस्कार साथीहरू, वेलकम ब्याक टु न्यू भिडियो। सो आजको भिडियोमा तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ 6 सेमेस्टरबाट चाहिँ इस्टिमेटिङ कस्टिङको चाहिँ युनिट 1 को चाहिँ सबै नोट लिएर आइसकेका छौँ। योभन्दा पहिले चाहिँ हामीले दुईटा युनिटको यो युनिट 2 र युनिट 3 को चाहिँ पहिले नै अपलोड गरिसकेका छौँ। भनेपछि आज चाहिँ हामी मेथड अफ इस्टिमेटिङ युनिट 1 को चाहिँ यो सबै नोटहरू लिएर आइसकेका छौँ। तपाईँले चाहिँ यहाँ 3टा युनिट मात्रै रहेको छ। 3टा युनिट पढ्नु भने चाहिँ तपाईँले यहाँबाट सबै थ्योरीहरू चाहिँ गर्न सक्नुहुन्छ। थ्योरी र न्युमेरिकल सबै गर्न सक्नुहुन्छ। भनेपछि आज चाहिँ हामीले यो र सकाल चाहिँ हामी यसको अन्तिम युनिट चाहिँ मेथड अफ इस्टिमेटिङ युनिट 1 बाट चाहिँ सबै नोटहरूलाई चाहिँ यहाँ इन्क्लुड गरेर चाहिँ यो भिडियो बनाउन गइरहेको छौँ। सो ढिला नगरिकन चाहिँ यसलाई सुरु गरौँ है। अब सबभन्दा पहिले चाहिँ मेथड अफ इस्टिमेटिङ भनेको के हो त्यसको चाहिँ इन्ट्रोडक्सन यहाँ चाहिँ लेखिदिएको छु। इस्टिमेसन इज द प्रोसेस अफ क्यालकुलेटिङ द क्वान्टिटिज एन्ड कस्ट अफ भेरियस आइटम्स रिक्वायर्ड टु कम्प्लिट द वर्क अफ प्रोजेक्ट। वर्क अथवा एउटा प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि एउटा प्रोसेस हो। क्वान्टिटिज अनि कस्टहरू क्यालकुलेसन गर्ने एउटा त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त इस्टिमेटिङ भन्छौँ है। मेथड अफ इस्टिमेटिङ छ। इस्टिमेटिङ गर्नको लागि धेरै मेथडहरू युज गर्छौँ। त्यसमा चाहिँ के मेथड चाहिँ के छ त भनेपछि यहाँ एउटा चाहिँ छ वाटर सप्लाई वर्क एन्ड सेनिटरी वर्क चाहिँ हामी कसरी यसलाई चाहिँ क्यालकुलेट गर्छौँ त भन्ने छ है। इस्टिमेट कसरी गर्छौँ त भन्ने छ। वाटर सप्लाई अथवा सेनिटरी वर्क यो चाहिँ हाम्रो सर्ट नोट र लङ क्वेसन दुइटैमा चाहिँ धेरै पटक सोधेको छ। तपाईँले क्वेसन ब्याङ्क हेर्नुहुन्छ भनेपछि जसलाई चाहिँ हामी एउटा एप्रोक्सिमेट इस्टिमेट र एउटा डिटेल इस्टिमेट गरेर दुई टाइपले चाहिँ यसलाई हामी गर्न सक्छौँ है। अब सेनिटरी चाहिँ होइन, यहाँ वाटर सप्लाई वर्कको चाहिँ यो दुईवटा, सेनिटरीको चाहिँ यता छ। अझै पहिले चाहिँ हामी वाटर सप्लाई वर्कको चाहिँ गर्छौँ। यसको चाहिँ एप्रोक्सिमेट इस्टिमेट छ। कमान्ड एरिया इज नेसेसरी टु क्यालकुलेट एप्रोक्सिमेट कस्ट अफ प्रोजेक्ट। अब कमान्ड एरिया भनेको चाहिँ जुन त्यो ठाउँ छ वाटर सप्लाई गर्नको लागि त्यो कमान्ड एरिया चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त क्यालकुलेट गर्नुपर्ने हुन्छ त्यो प्रोजेक्टको लागि। त्यसपछि एप्रोक्सिमेट कस्ट अफ प्रोजेक्ट कति हुन्छ त्यसको प्रोजेक्टको कस्ट निकाल्नको लागि एप्रोक्सिमेट कस्ट निकाल्नको लागि कमान्ड एरिया जति छ त्यसलाई चाहिँ रेट पर कमान्ड एरिया चाहिँ मल्टिप्लाई गरेपछि चाहिँ के आउँछ त एप्रोक्सिमेट कस्ट अफ प्रोजेक्ट आउँछ हाम्रो है। यसरी चाहिँ हामी एप्रोक्सिमेट इस्टिमेट गर्न सक्छौँ। अब एप्रोक्सिमेट कस्ट भने एप्रोक्सिमेट इस्टिमेट त अझै अथवा रेट अफ कमान्ड एरिया इज टेकन फ्रम नियर बाई वाटर सप्लाई एरिया। अब जुन कमान्ड एरियाको रेट छ जसलाई चाहिँ हामी नियर बाई वाटर सप्लाई एरियाबाट चाहिँ त्यसलाई लिन्छौँ र यससँग मल्टिप्लाई गरेर चाहिँ यसरी निकाल्छौँ है। अब यो त भयो हाम्रो एप्रोक्सिमेट इस्टिमेट हो। त्यस्तै डिटेल इस्टिमेट छ। अब तपाईँले इक्जाममा आयो भने चाहिँ तपाईँले यति लेख्दा पुग्यो है, धेरै पुग्छ है यति लेख्दा। अब आफ्नो ल्याङ्ग्वेजमा लेख्दा भयो, सर्ट नोटमा आयो भने चाहिँ धेरै भयो, लङ क्वेसनमा चाहिँ अलिकति बढाएर लेख्नुपर्ने हुन्छ। डिटेल इस्टिमेट चाहिँ छ इफ डिटेल डिजाइन एन्ड ड्रइङ्स अफ इच कम्पोनेन्ट आर एभाइलेबल। यदि डिटेल डिजाइनहरू पनि छ, ड्रइङहरू पनि छ, सबै कम्पोनेन्टहरूको त्यो हामीसँग छ भनेपछि डिटेल इस्टिमेटलाई चाहिँ हामी सजिलै बनाउन सक्छौँ। अब केही छैन भनेपछि हामी नियर बाई यो वाटर सप्लाई एरियाबाट चाहिँ एप्रोक्सिमेट गर्ने, नत्र डिटेल इस्टिमेटको लागि चाहिँ यति चाहिन्छ है। फर सेलो ट्युबवेल by adding cost of components like hand pump set, stone soiling, concrete work etc with cost of sinking can be obtained total cost। र यो सबैको चाहिँ कस्टलाई चाहिँ हामीले जोडेर चाहिँ बाई एडिङ भने चाहिँ अब सेलो ट्युबवेलको केसमा है, सेलो ट्युबवेलको लागि चाहिँ यति गर्ने भयो, यहाँबाट चाहिँ हामी टोटल कस्ट निकाल्न सक्ने भयो भनेपछि द लेबर के हुन्छ त स्किल अनस्किल पनि हुनसक्छ है। द लेबर फर कम्प्लिट वाटर सप्लाई वर्क विल बी मेड एज पर डे अकर्डिङ टु गभर्मेन्ट नर्म्स है। सरकारी पैसा अनुसार के गर्छ पर डे अनुसार चाहिँ त्यसले चाहिँ पे गरिन्छ एउटा लेबरलाई। यो भनेको चाहिँ डिटेल इस्टिमेट चाहिँ यसरी गरिन्छ है। अब त्यस्तै सेनिटरी वर्कको पनि चाहिँ एप्रोक्सिमेट र डिटेल इस्टिमेट अब सानो लेखिदिएको छु, धेरै नै छोटो छ है। यहाँ यति तपाईँले बढाएर लेख्नुपर्ने हुन्छ। यो सर्ट नोटको लागि चाहिँ ठिक्क हुन्छ यति। अब एप्रोक्सिमेट इस्टिमेट कसरी गर्ने त सेनिटरी वर्कको Provision for sanitary work is usually made on the basis of percentage of building estimated cost. Generally 4 to 5% of the estimated cost of building is taken। अब एउटा सेनिटरी वर्कको लागि भने सरसफाइ गर्नको लागि चाहिँ जुन वर्क हुन्छ त्यसको लागि चाहिँ एप्रोक्सिमेट इस्टिमेट गर्नको लागि चाहिँ एउटा बिल्डिङको 4 देखि 5% कस्ट चाहिँ इस्टिमेट गरिन्छ है। अब 1 लाख छ भने चाहिँ 1 लाखको 4% अथवा 1 लाखको 5% त्यसरी इस्टिमेट गरेला। अब डिटेल इस्टिमेट छ if detailed design and drawings are available for each and every components है। डिटेल इस्टिमेट तब मात्र हुन्छ जब हामीसँग सबै कम्पोनेन्टहरू र सबै एभाइलेबल कम्पोनेन्टहरूको चाहिँ ड्रइङ हुन्छ है। ड्रइङ अथवा डिजाइन एभाइलेबल भयो भनेपछि मात्र हामी डिटेल इस्टिमेट गर्छौँ, नत्र भने चाहिँ हामी एप्रोक्सिमेटली लिने हो, त्यसलाई चाहिँ हामी एप्रोक्सिमेट इस्टिमेट भन्छौँ। देन डिटेल इस्टिमेट चाहिँ प्रिपेयर भने जति बेला हामीसँग सबै एभाइलेबल छ त्यसपछि मात्र हामी डिटेल इस्टिमेट बनाउँछौँ। त्यस्तै अब आउँछ 2 नम्बरमा इरिगेसन वर्क। फर्स्ट नम्बरमा के थियो वाटर सप्लाई एन्ड सेनिटरी वर्क थियो। अब यो यति इक्जाममा सोध्यो भने चाहिँ तपाईँले यति वाटर सप्लाईको यति इरिगेसन लेख्यो भने चाहिँ पुरा हुन्छ। सेनिटरी मात्र सोधेको छ, वाटर सप्लाई मात्र सोधेको छ भने चाहिँ लङ क्वेसन भने चाहिँ तपाईँले बढाइ लेख्नुपर्ने हुन्छ। अलग
अलग चाहिँ सोध्दैन, तपाईँले एउटैमा सोध्छ भनेपछि यसरी चाहिँ तपाईँले लेख्नुहोला है। अब इरिगेसन वर्क्स है, ल भिडियोलाई स्किपमा गरेर तपाईँ यतिबाट सबै बुझ्नुहुन्छ भने चाहिँ तपाईँले धेरै पढ्नु पर्दैन, यहीँबाट बुझेर चाहिँ तपाईँ सिम्पली यो इक्जाममा लेख्न सक्नुहुन्छ। इरिगेसन वर्क चाहिँ रहेको छ एप्रोक्सिमेट इस्टिमेट कसरी गर्छौँ त, द एरिया अफ कम्पोनेन्ट इज नेसेसरी टु क्यालकुलेट एप्रोक्सिमेट कस्ट अफ वाटर सप्लाई अथवा एउटा कुनै पनि प्रोजेक्ट हुनसक्छ है। अब यहाँ इरिगेसनमा चाहिँ वाटर सप्लाई नै मेनली हुने भयो, अब कुनै पनि प्रोजेक्ट हुनसक्छ जसले चाहिँ के गर्छ त त्यो त्यसको कम्पोनेन्टहरूलाई चाहिँ हामी नेसेसरली क्यालकुलेट गर्नुपर्ने हुन्छ, अनिवार्य रूपमा क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यो पछि चाहिँ हामी कसरी निकाल्छौँ त भनेपछि एप्रोक्सिमेट कस्ट अफ प्रोजेक्ट कसरी निकाल्छौँ त भनेपछि कमान्ड एरिया सेम अघि जस्तै कमान्ड एरियालाई चाहिँ रेट पर कमान्ड एरियाले चाहिँ मल्टिप्लाई गरिदिने यहाँ जस्तै है। एप्रोक्सिमेट निकाल्नुको लागि कमान्ड एरिया इन्टु रेट पर कमान्ड एरिया, अब दुईटै याद गर्नु परेन, एउटा बुझि भइहाल्यो। यो चाहिँ यसको भयो त एप्रोक्सिमेट इस्टिमेट भयो भनेपछि इरिगेसन वर्कको डिटेल इस्टिमेट कसरी गर्छौँ त भनेपछि डिटेल इस्टिमेट क्यान बी क्यालकुलेटेड एज टोटल कस्ट, डिटेलको लागि टोटल कस्ट निकाल्नको लागि कस्ट अफ इच आइटम अफ वर्क। अब सबै आइटम, अब एउटा इरिगेसनमा के आइटमहरू चाहिने हो त्यो सबै आइटमको जति पनि वर्क आउँछ त्यो सबै एड गरेर चाहिँ जति आउँछ त्यो भनेको डिटेल इस्टिमेटको टोटल कस्ट हो भ्याल्यु। यसमा चाहिँ के त्यस्तो फर्मुला चाहिँ हुँदैन है। कस्ट अफ इच आइटम अफ वर्क क्यान बी क्यालकुलेटेड एज पर ड्रइङ अफ इच आइटम डाइमेन्सन्स एभाइलेबल। सबैको डाइमेन्सन कति छ, कति क्वान्टिटी आवश्यक पर्ला, कति आइटमहरू चाहिएला, सबै कुराको चाहिँ हामीले जुन एड गर्छौँ, सबै कुरा चाहिँ कस्ट एड गर्छौँ भनेपछि त्यो के आयो त डिटेल इस्टिमेटको कस्ट आइहाल्यो। द इरिगेसन वर्क मेनली कन्टेन्स टु स्ट्रक्चर, इरिगेसन वर्कले चाहिँ दुईवटा स्ट्रक्चर चाहिँ कन्टेन गर्छ हुन्छ। यसमा चाहिँ डाइभर्जन स्ट्रक्चर अनि कन्भेन्स सिस्टम है, यो दुईवटा चाहिँ रहेको छ। अब त्यस्तै कलभर्ट चाहिँ छ थर्ड नम्बरमा। यो के पढ्दै हो त हामी मेथड्स अफ इस्टिमेटिङ पढ्दै। अब कलभर्टलाई चाहिँ कसरी गर्ने, इट इज अ क्रस ड्रेनेज स्ट्रक्चर। एउटा कलभर्ट भनेको के हो त हामीलाई थाहा नै छ, कलभर्ट भनेको चाहिँ एउटा 6 मिटर अथवा 6 मिटर भन्दा कम लेन्थको छ भनेपछि एउटा ब्रिज टाइपमा भयो, ब्रिज नै हो ब्रिज, तर 6 मिटर अथवा 6 मिटर भन्दा कम हो भनेपछि सानो ब्रिज भन्दा बुझ्दा हुन्छ, तर चाहिँ हामी के भन्छ कलभर्ट भन्छौँ है। यो भनेको चाहिँ हाम्रो कलभर्ट हो। इट इज अ क्रस ड्रेनेज स्ट्रक्चर, एउटा त क्रस ड्रेनेज स्ट्रक्चरहरू चाहिँ हाम्रो भइहाल्यो हेभिङ टोटल लेन्थ अफ 6 मिटर अर लेस। द टाइप अफ कलभर्टर, अब कलभर्टहरू धेरै हुन्छन्, ह्युम पाइप कलभर्ट, स्ल्याब कलभर्ट, बक्स कलभर्ट, मेन कलभर्ट चाहिँ यही नै हामीले पढ्नुपर्ने, उसरी चाहिँ धेरै हुन्छन् आर्च कलभर्टहरू, अरू पनि हुन्छन्। त्यस्तै अब सस्पेन्सन ब्रिज छ। अब एउटा सस्पेन्सन ब्रिज भनेको के हो त भनेपछि द मेथड अफ इस्टिमेसन अफ सस्पेन्सन ब्रिज इज डन एज पर डाइमेन्सन्स अफ द एभ्री आइटम अफ वर्क गिभन इन डिटेल ड्रइङ एन्ड स्पेसिफिकेसन। फेरि त्यही हो है, त्यो हामीसँग भएको डिटेल ड्रइङ अनि स्पेसिफिकेसनबाट चाहिँ सबै डाइमेन्सनहरू हेरेर चाहिँ त्यहाँबाट चाहिँ हामी यसको इस्टिमेट गर्छौँ। साइड क्लियरेन्स इज इस्टिमेटेड बाई मेजरिङ एरिया इन स्क्वायर मिटर एन्ड कस्टिङ पर मिटर स्क्वायर। अब साइड क्लियरेन्स जो हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ त मेजर गर्छौँ, स्क्वायर मिटर स्क्वायरमा चाहिँ त्यसलाई पनि मेजर गर्छौँ र के गर्छौँ त त्यसलाई पर मिटर स्क्वायरको अनुसार चाहिँ त्यसले चाहिँ त्यसको कस्ट चाहिँ डिटर्माइन गर्छौँ है। अब यत्तिकै चाहिँ हाम्रो मेथड अफ इस्टिमेटिङ थियो, इक्जाममा धेरै नै पटक सोधिराख्ने, यो चाहिँ तपाईँले धेरै पटक यो सर्ट नोटमा चाहिँ यति पढ्नुहुन्छ, दुईवटा तिनवटा क्वेसन चाहिँ सर्ट नोटमा सोध्छ है। अब हामीसँग सर्ट नोटमा सोध्ने के यहाँ क्वेसनहरू रहेको छ, यसले चाहिँ म सिम्पली यो गरिदिन्छु। एक्विडक्ट भनेको के हो अथवा एक्विडक्टलाई डिस्क्राइब गर भनेर आउनसक्छ यसको, अथवा सर्ट नोटमा नै आउँछ बढी जस्तो। त्यसलाई चाहिँ हामी कसरी भन्छौँ त भनेपछि एन आरसिसी अर मेसनरी डक्ट रेक्टेङ्गुलर इरिगेसन च्यानल or duct constructed over the drainage river stream is known as aqueduct भने चाहिँ है कस्तो हो त भनेपछि यहाँबाट चाहिँ हाम्रो यस्तो रिभर बगिरहेको छ है अथवा एउटा स्ट्रिम बगिरहेको छ भनेपछि माथिबाट हामीले पानीलाई पास गराउनु पर्ने भयो है। यता खेतहरू छ भने सिधै ल्याउन मिल्दैन, अब यो त धेरै डिप छ भनेपछि सिधै खेतमा ल्याउन मिल्दैन भनेपछि अब अन्य ठाउँबाट पानी लिएर यसरी हामी यो यता र यता चाहिँ क्यानल बनाएर बीचबाट यसरी यो पानी पास गराउँछौँ भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ त कल्भर्ट भन्ने गर्छौँ है। यो चाहिँ हाम्रो कल्भर्ट हो, सरी एक्विडक्ट हो है। पानीको फ्लोइङ वाटरको माथिबाट चाहिँ क्रस गरेर कुनै वाटरलाई चाहिँ हामी यता क्रस गराउँछौँ भनेपछि त्यसलाई हामी एक्विडक्ट भन्छौँ। जुन चाहिँ अब ब्रिज जस्तै हुन्छ भनौँ, त्यस्तै ब्रिज जस्तै हुन्छ जसमा चाहिँ हामी के गर्छौँ त पानीलाई चाहिँ पास गराउने काम गर्छ। ड्रेनेज रिभर स्ट्रिम यिनीहरूको माथिबाट चाहिँ ल्याइने गरिन्छ जसले चाहिँ हामी एक्विडक्ट भन्छौँ। इट सर्भ्स द ओभरहेड ब्रिजिङ फेसिलिटी फर इरिगेसन वाटर एक्रस स्ट्रिम अर ड्रेनेज नेसेसरी मेसनरी सपोर्ट आर विङ्स आर प्रोभाइडेड फर स्टेबिलिटी है। यो चाहिँ के गर्छ त भनेपछि इट फेसिलिटेट भनेको चाहिँ यो चाहिँ ब्रिजिङ क्वालिटीको हुन्छ भन्दा पनि भयो, ब्रिज जस्तै हुन्छ जसले चाहिँ के गर्छ त इरिगेसन वाटर एक्रस स्ट्रिम अर ड्रेनेज। अब यसले चाहिँ इरिगेसनको लागि चाहिँ वाटर चाहिँ स्ट्रिम अनि ड्रेनेजबाट चाहिँ इरिगेसन वाटर चाहिँ ल्याउने काम गर्छ। यसमा चाहिँ
सपोर्टहरू राखेको हुन्छ, विङ वालहरू राखेको हुन्छ, जसले चाहिँ हामी न्युमेरिकलमा चाहिँ राम्रोसँग पढ्नेछौँ सबैहरू विङ वालहरू सपोर्टहरू चाहिँ हेरेर। विङ वाल आर कर्भड एन्ड स्ट्रेट, कर्भड विङ वाल आर बेटर फर इच एप्रोच एन्ड एक्जिट भनेको चाहिँ यो चाहिँ हाम्रो एक्विडक्ट हो। यत्तिकै सर्ट नोट भयो है। अब यस्तै कुरा गर्छ हामी साइफोनको। साइफोन भने सेम एक्विडक्ट भने माथिबाट, अब साइफोन भने चाहिँ एक्विडक्ट भन्दा तलबाट लग्ने पानीलाई पास गराउनको लागि सेम स्ट्रक्चर, जसलाई चाहिँ हामी अब फिगर अनुसार बुझ्नेछौँ। एनआरसिसी ह्युम पाइप ब्रिकवर्क अफ रिक्वायर्ड डायमिटर और मेसनरी क्लोज रेक्टेङ्गुलर इरिगेसन डक्ट कन्स्ट्रक्टेड अन्डर द ड्रेनेज अथवा स्टिमको तलबाट, जस्तै एक्विडक्ट थियो यसको उल्टो है। यो चाहिँ माथिबाट लगिन्थ्यो भने चाहिँ यसलाई चाहिँ तलबाट ल्याइन्छ भने त्यसलाई चाहिँ के भन्छौँ हामी साइफन भन्छौँ। ड्रेनेज अथवा एउटा स्ट्रिमको तलबाट ल्याइन्छ भने त्यसलाई चाहिँ साइफन भनिन्छ। इट सर्भ्स अन्डरग्राउन्ड ब्रिङ्गिङ फेसिलिटी फर इरिगेसन क्यानल। अब इरिगेसन गर्नुको लागि जुन अन्डरग्राउन्ड ब्रिङ्गिङ फेसिलिटी हुन्छ, अन्डरग्राउन्ड इरिगेसन गर्छौँ, त्यसलाई चाहिँ यसले चाहिँ सजिलो गर्छ, त्यो चाहिँ हाम्रो साइफन भयो। त्यस्तै फल भने के हो त, नामबाटै क्लियर छ। इरिगेसन क्यानल आर गिभन सर्टेन लङ्गिट्युडिनल स्लोप टु डेभलप सर्टेन भेलोसिटी डिपेन्डिङ अपन द नेचर अफ सोइल एन्ड सिल्ट कन्टेन्ट। चाहिँ फल भनेको त एउटा वाटरलाई चाहिँ इरिगेसन वाटरलाई चाहिँ सर्टेन भेलोसिटी दिनको लागि युज हुने एउटा क्रस ड्रेनेज स्ट्रक्चरलाई चाहिँ हामी फल भन्छौँ। स्टिपर स्लोप डेभलप्स हायर भेलोसिटी कजिङ स्कर इन द बेड अफ क्यानल। चाहिँ स्कर के अरे हाम्रो एकदमै स्टिप स्लोप छ है, हाम्रो यस्तो स्लोप छ भनेपछि योबाट पानी यसरी बगेर जान्छ भनेपछि तल के गर्छ त स्करिङ हुन सक्ने सम्भावना हुन्छ है, त्यसलाई चाहिँ खराब गरिदिन सक्छ क्यानललाई। भनेपछि त्यस्तो कन्डिसनमा इफ द जेनरल ग्राउन्ड हेज अ स्टिप स्लोप, जति बेला चाहिँ जेनरल ग्राउन्डमा चाहिँ यस्तो स्टिप स्लोप हुन्छ है, अब यस्तै के अरे युनिफर्म स्लोप छ भने चाहिँ केही फरक पर्दैन। स्टिप स्लोप भने माथिबाट पानी आएर चाहिँ यता क्यानललाई चाहिँ तल स्काउर गर्न सक्ने, यता बिगार्न सक्ने हुने भयो है। जति बेला चाहिँ स्टिप स्लोप छ, क्यानलसँग चाहिँ स्टिप स्लोप छ, क्यानल इज गिभन अ फ्ल्याटर स्लोप, द क्यानल मे मिट ग्राउन्ड लेभल टु फिक्स दिस प्रब्लम फल्स आर कन्स्ट्रक्टेड भने चाहिँ फेरि त्यही फललाई चाहिँ के गर्ने त ग्राउन्ड लेभलसँग मिट गराउनुको लागि अथवा यसो स्करिङ हुनबाट बचाउनुको लागि एउटा स्ट्रक्चर प्रोभाइड गरिन्छ, जसलाई चाहिँ हामी फल भन्ने गर्छौँ। यत्तिकै चाहिँ हाम्रो फल पनि भयो है। अब यसपछि हाम्रो चाहिँ ऱ्यापिड सेन्ड फिल्टर, जुन चाहिँ पहिला वाटर सप्लाईमा थियो ऱ्यापिड सेन्ड फिल्टर, स्लो सेन्ड फिल्टर, त्यही हो है, केही फरक पर्दैन, त्यही पढ्दा पनि भयो। यहाँ अलिकति डिफ्रेन्ट छ। ऱ्यापिड सेन्ड फिल्टर हेज इन्क्रिज साइज अफ फिल्टर मिडिया एन्ड वे टु पास वाटर अन्डर प्रेसर। जससँग चाहिँ इन्क्रिज साइज हुन्छ फिल्टर मिडियाको। ऱ्यापिड सेन्ड फिल्टर अब आरएसएफ एसएसएफ लेखिया होला है, यो स्लो सेन्ड फिल्टर ऱ्यापिड सेन्ड फिल्टर हो। ऱ्यापिड सेन्ड फिल्टर रिप्लेस्ड स्लो सेन्ड फिल्टर इन वाटर ट्रिटमेन्ट वर्क्स बिकज अफ हाई रेट अफ फिल्ट्रेसन। किनभने चाहिँ ऱ्यापिड सेन्ड फिल्टरले चाहिँ के गर्यो त स्लो सेन्ड फिल्टरलाई चाहिँ रिप्लेस गरिदियो, किनभने चाहिँ यसमा चाहिँ फिल्टर रेट चाहिँ हाई हुन्छ र त्योभन्दा चाहिँ भरपर्दो हुन्छ। ऱ्यापिड सेन्ड फिल्टर कन्सिस्ट अफ अ ट्याङ्क अन्डर रुफ एट द टप अफ इट कन्टेनिङ द बेड अफ सेन्ड सपोर्टेड अन ग्रेभल है। यसको चाहिँ माथि चाहिँ रुफ हुन्छ र जसलाई चाहिँ हामी के अरे बेड चाहिँ ग्रेभलमा सपोर्ट भएर बसेको हुन्छ। एट द बटम एन अन्डर ड्रेन सिस्टम इज प्लेस टु सपोर्ट फिल्टर बेड। त्यसको बटममा चाहिँ एउटा अन्डर ड्रेन सिस्टम हुन्छ जसले चाहिँ फिल्टर बेडलाई चाहिँ सपोर्ट गरेको हुन्छ। फर इस्टिमेटिङ द डिफ्रेन्ट पार्ट अफ ऱ्यापिड सेन्ड फिल्टर सुड बी कन्सिडर सेपरेटली। अब यसको चाहिँ यसलाई चाहिँ इस्टिमेट गर्नुको लागि चाहिँ एउटा ऱ्यापिड सेन्ड फिल्टर भने चाहिँ इस्टिमेट गरिँदैन। यसको यो बेड भयो, यस्तो यो रुफ भयो, सबै कुरालाई चाहिँ सेपरेटली चाहिँ हामीले यो इस्टिमेट गर्नुपर्ने हुन्छ। त्यसपछि लिड एन्ड लिफ्ट आयो, पहिला पनि इस्टिमेटमा पढाएको थियो हामीले 5th सेमेस्टरमा पनि। लिड एन्ड लिफ्ट भनेको के हो त हरिजेन्टल डिस्टेन्स ट्रेभल्ड बाई द अर्थ टु बी मुभड फर ब्याङ्किङ अर डम्पिङ इज कल्ड लिड भन्यो। अब एउटा अर्थले माटोले चाहिँ जति पनि होरिजेन्टल डिस्टेन्स ट्रेभल गरेको छ त्यसलाई चाहिँ हामी लिड भन्छौँ। अब तपाईँ भन्नु होला माटोले कसरी होरिजेन्टल डिस्टेन्स ट्रेभल गर्ला त भनेपछि अब यो ठाउँबाट हामीलाई यहाँनिर चाहिँ माटो लग्नुपर्ने छ, अथवा फिलिङ अथवा ब्याङ्किङ अथवा डम्पिङ भने चाहिँ ब्याङ्किङ गर्नुको लागि अथवा भर्नको लागि यहाँनिर चाहिँ हामीले माटो खनेर लग्यौँ, यतिबाट यो माटो खनेर लग्यौँ, यहाँबाट चाहिँ हामीले कुनै एउटा ट्रिपरको हेल्पले चाहिँ यता लगेर गयो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो त, यो डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ त लिड भन्छौँ है। यो डिस्टेन्सलाई चाहिँ हामी के भन्यौँ लिड भन्यौँ। त्यस्तै भर्टिकल डिस्टेन्स ट्रेभल्ड बाई द अर्थवर्क आफ्टर एक्सकाभेटिङ इज नोन एज लिफ्ट है। अब भर्टिकल यहाँको माटो चाहिँ हामीले माथि लगेर जानुपर्ने छ, माथि लगेर जानुपर्ने छ भने चाहिँ हामी कति माथि लग्यौँ त यति डिस्टेन्सलाई के भन्छौँ त हामी
लिफ्ट भन्छौँ। लिफ्ट भनेको माथि उठाएर लग्ने, लिड भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेर जाने होरिजेन्टल डिस्टेन्स। यति चाहिँ हाम्रो लिड एन्ड लिफ्ट चाहिँ छ। द नर्मल रेट अफ अर्थवर्क फर लिड एन्ड लिफ्ट इज 30 मिटर एन्ड 50 मिटर 1.5 मिटर है। नर्मल रेट कति हुन्छ त? एउटा लिफ्टको लागि चाहिँ 30 मिटर र 1.5 रिस्पेक्टिभली हुने चाहिँ लिड एन्ड लिफ्ट। लिडको लागि 30 र लिफ्टको लागि 1.5 मिटर यत्तिकै रहेको छ यो चाहिँ। त्यसपछि अब चाहिँ क्यानल लाइनिङ। अब क्यानल लाइनिङ भनेको के हो त? हामीसँग एउटा क्यानल छ है, यो हामीसँग एउटा क्यानल भयो। ल यो क्यानलमा चाहिँ अब हामीले योबाट पानी पास गराउने बेला यसको माटो चाहिँ पोरस सोइल छ भनेपछि यसमा चाहिँ राम्रोसँग चाहिँ हाम्रो माटो चाहिँ इजिली फ्लो के अरे यसमा चाहिँ वाटर इजिली फ्लो हुन सकिरहेको छैन भनेपछि माटो मात्रै छ भनेपछि के गर्छ त्यसले बिस्तारै यो क्यानललाई चाहिँ खियाउँदै लग्ने हुन्छ है। खियाउँदै यसलाई चाहिँ खराब गरिदिने हुन्छ अथवा त्यहाँ चाहिँ त्यो पानीले चाहिँ जमिनमा चाहिँ भिज्न सक्ने सम्भावना हुन्छ भनेपछि त्यसबाट बस्नको लागि क्यानल लाइनिङ गरिन्छ। क्यानल लाइनिङ के हुन्छ भनेपछि क्यानलको भित्रपट्टि सबै ठाउँमा भित्रपट्टि दुईटैतिर तलतिर यो पानीलाई जोगाउनको लागि, पानीलाई युजफुल बनाउनको लागि, वेस्ट जान नदिनको लागि हामी आरसिसी अथवा पिसिसी चाहिँ यहाँ गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ? क्यानल लाइनिङ भन्छौँ। त्यही कुरा यहाँ छ है। इट इज अ इम्पर्मिएबल लेयर प्रोभाइडेड फर द बेड एन्ड साइड स्लोप अफ क्यानल टु इम्प्रुभ डिस्चार्ज क्यापेसिटी अफ क्यानल। The canal lining may be provided in fully banking, fully cutting or partially banking and partially cutting। अब यो यस्तो केसमा चाहिँ यो हाम्रो क्यानल लाइनिङ चाहिँ हुने रहेछ, यत्तिकै छ। त्यस्तै आउटटर्न वर्क जसलाई चाहिँ हामी टास्क वर्क पनि भन्छौँ, यो भने के हो त? The capacity of doing work by an artisan or skilled labor in the form of quantity of work per day is known as out-on work or task work। भनेपछि मेनली चाहिँ बुझ्नको लागि एउटा लेबरले, स्किल्ड लेबरले चाहिँ काम गर्ने अथवा एउटा आर्टिसनले काम गर्न सक्ने क्षमता भनेको चाहिँ दिनको 8 आवर मात्र हो। त्यसले चाहिँ कति काम चाहिँ गर्न सक्छ है, कति त्यसको क्यापेसिटी चाहिँ कति छ त? डुइङ वर्क, द क्यापेसिटी अफ डुइङ वर्क बाई एन आर्टिसन लाई के भन्छौँ हामी? आउट अन वर्क भन्छौँ है। एउटा फिक्स टाइममा 8 आवरको इन्टरभलमा, त्यसरी चाहिँ त्यसलाई चाहिँ हामी आउट अन वर्क भन्छौँ। अन्तिममा आउँछ वर्क चार्ज इस्टाब्लिसमेन्ट, यो पनि छ है। अब इट इज द टेम्पररी इस्टाब्लिसमेन्ट अफ वर्क फर कन्स्ट्रक्सन अफ एनी प्रोजेक्ट। सर्टेन एमाउन्ट अफ चार्ज इज रिक्वायर्ड फर द इस्टाब्लिसमेन्ट अफ वर्क, सच चार्ज इज नोन एज वर्क चार्ज इस्टाब्लिसमेन्ट है। जुन चाहिँ हामीले सर्टेन एमाउन्ट चाहिँ चाहिन्छ त्यो वर्क चार्ज इस्टाब्लिसमेन्टको लागि, त्यसलाई चाहिँ हामी के भन्छौँ त? वर्क चार्ज इस्टाब्लिसमेन्ट भन्छौँ। जेनरली द वर्क चार्ज इस्टाब्लिसमेन्ट इज टेकन एज 1.5% to 2% अफ इस्टिमेटेड कस्ट। हामी चाहिँ जति पनि इस्टिमेट गरेर राखेको कस्ट हुन्छ त्यसको चाहिँ 1.5 देखि 2% चाहिँ वर्क चार्ज इस्टाब्लिसमेन्ट चाहिँ लिइने रहेछ भन्ने चाहिँ यति बुझियो है। अब यो मेथड अफ अर्थवर्क एस्टिमेसन छ, जसलाई चाहिँ हामी यहीको चाहिँ यसलाई चाहिँ अब न्युमेरिकल नभनौँ, यो थ्योरी नै हो है, एउटा डेरिभेसन टाइपमा छ। यो फुल्ली ब्याङ्किङ अनि फुल्ली कटिङको केसमा भयो यो 16 मार्क्सको हरेक साल न्युमेरिकल आउँछ है। यो हरेक साल न्युमेरिकल आउने क्वेसन हो, जहाँ चाहिँ हाम्रो रहेको छ फुल्ली ब्याङ्किङ अथवा फिलिङको लागि यो फर्मुला, त्यस्तै फुल्ली कटिङ अथवा एक्सकाभेसनको लागि यो फर्मुला, त्यस्तै पार्सियल्ली कटिङ एन्ड पार्सियल्ली फिलिङको लागि चाहिँ हामीसँग यो र यो फर्मुला छ, जसलाई चाहिँ हामीले पहिलाको चाहिँ भिडियोमा चाहिँ राम्रोसँग डिस्क्राइब गरेर राखेको छु। जुन भिडियो तपाईँले हेर्नु भएको छ भने चाहिँ म यो भिडियोको अन्तिममा राखिदिन्छु र हाम्रो च्यानलको प्लेलिस्टमा गएर त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र थ्योरी पार्ट चाहिँ आजको लागि यत्तिकै थियो है। तपाईँले यो भिडियो चाहिँ त्यही पहिला मैले अपलोड गरेको भिडियो हेर्नु होला। यो भिडियो चाहिँ तपाईँले सरसर्ती बुझ्नुहुन्न होला, यत्तिकैमा भिडियो धेरै लङ हुने भएको कारणले चाहिँ मैले त्यो भिडियो हेर्न चाहिँ तपाईँलाई अनुरोध गरेँ। किनभने चाहिँ धेरै लामो भिडियो छ, धेरै लामो क्वेसन यो डेरिभेसन छ, यसलाई सम्झाउनको लागि धेरै टाइम जाने छ। तर चाहिँ हामीसँग यही च्याप्टरबाट चाहिँ यस्तै क्वेसनको चाहिँ यो तपाईँले यो पढ्नु भएको छ भने चाहिँ यो अब भिडियोहरू चाहिँ यो हेर्नुहुन्छ भनेपछि तपाईँले चाहिँ यो केही बुझ्नु पर्दैन है, यो अलिअलि गर्दा हेर्दा भयो है। यस्तै क्वेसन सोधिने गर्छ। क्यालकुलेट द क्वान्टिटी अफ अर्थवर्क विथ फलोइङ डाटा भनेर सोधेको हुन्छ। बेड विड्थ दिएको हुन्छ, टप विड्थ अफ बोथ ब्याङ्क दिएको हुन्छ, अथवा एउटा ब्याङ्कको अलग अर्को ब्याङ्कको अलग दिएको होला। साइड स्लोप इन ब्याङ्किङ यस्तै टाइपको भिडियो पनि हाम्रो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ अलरेडी। साइड स्लोप इन कटिङ अथवा डिगिङ, फुल सप्लाई डेप्थ दिएको छ, त्यस्तै फ्री बोर्ड दिएको छ। फ्री बोर्ड अनि एज्युम 0.5 मिटर हामीले चाहिँ यो एज्युम गरेका छौँ है। अब चेनेज ग्राउन्ड लेभल बेड लेभल चाहिँ यसरी दिने गर्छ। र अर्को क्वेसन पनि हुन्छन्, टोटल हाइट निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त? एफएसएल फुल सप्लाई डेप्थमा अथवा फुल सप्लाई लेभलमा चाहिँ फ्री बोर्ड जोडिदिनु पर्ने हुन्छ। 44 cm भनेको चाहिँ 0.44 मिटर हुन्छ। यो चाहिँ यत्तिकै आउँछ भनेपछि हाइट यति आयो। चेनेज दिएकै छ, ग्राउन्ड लेभल दिएको छ, बेड लेभल दिएको छ। अनि यहाँ डेप्थ निकाल्नु पर्ने हुन्छ। डेप्थ निकाल्नुको लागि ग्राउन्ड लेभलबाट बेड लेभल घटाइदिने, सबै गर्दा यत्तिकै आउँछ। त्योपछि हाइट अफ ब्याङ्किङ एच निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ हामीले क्यापिटल एच भर्खर निकालेको एचबाट यो डी घटाउनु पर्ने हुन्छ। यो
1.44 माइनस 1.24 गर्दा यस्तै आयो सबै डाटाहरू यहाँ छ। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ टेबल फर क्वान्टिटी अफ डिगिङ, टेबल फर कटिङ र टेबल फर ब्याङ्किङ अथवा फिलिङ चाहिँ बनाउनु पर्ने हुन्छ। दुईवटै टेबल बनाउनु पर्ने हुन्छ। अब यहाँ चेन्जेसहरू थाहा नै छ, डेप्थ भर्खर निकालेको यही डेप्थ चाहिँ यहाँ राख्यौँ। अब कटिङको लागि चाहिँ डेप्थ चाहिन्छ हामीलाई, फिलिङको लागि चाहिँ हाइट अफ ब्याङ्किङ चाहिन्छ, जुन चाहिँ यहाँ निकालेर राखेको छ है। अब चेन्जेस डेप्थ छँदैछ। एरिया निकाल्नको लागि BD + SD² चाहिँ हामीसँग फर्मुला छ। यही फर्मुला सबै भ्यालुहरू राखेर चाहिँ हामी यहाँ सबै निकाल्छौँ। मिन एरिया भनेको यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2 यसरी मिन एरिया आयो। लेन्थ भनेको चाहिँ चेन्जेसको इन्टरभल कति छ त्यो चाहिँ हाम्रो यति आयो। क्वान्टिटी भनेको चाहिँ मिन एरिया इन्टु लेन्थ गर्दा मिन एरिया लेन्थ यति आयो। टोटल भनेको चाहिँ यत्तिकै आयो है। म सरस्वती भनिरहेको छु, यो यही च्याप्टरको हुनाले यो भिडियो चाहिँ तपाईँले औसरी हेर्न सक्नुहुन्छ है। टेबल फर क्वान्टिटी अफ ब्याङ्किङ पनि रहेको छ। चेन्जेस हाइट अफ ब्याङ्किङ यहाँ थाहा नै छ हामीसँग। यसको लागि एरियाको लागि चाहिँ B1 + B2 × H + 2S1 H² चाहिँ फर्मुला रहेको छ। यो सबै फर्मुला चाहिँ हामीले यो क्वेसनमा भएको भ्यालुले चाहिँ राखेर चाहिँ एउटा मिन एरिया आउँछ है। यो प्लस यो डिभाइड बाई 2 गरेर चाहिँ यसरी गरेर चाहिँ मिन एरिया आउँछ। लेन्थ भने त्यही चेन्जेसहरूको बिचको इन्टरभल आउँछ। क्वान्टिटी भने मिन एरिया इन्टु लेन्थ यता आउँछ। त्यस्तै ब्यालेन्स भनेको हो त Q2 - Q1, यो Q2बाट Q1 घटाइदियो भने चाहिँ यत्तिकै आउँछ है। अब यो फर्स्टमा चाहिँ ड्यास नै छ, सेकेन्डमा चाहिँ 52.05 - 120 यो आयो, यो घटायो है। यो 52बाट यो घटायो भनेपछि माइनसमा आयो भने चाहिँ ड्यास गरिदिने, प्लसमा आयो भने चाहिँ यहाँ लेखिदिने। यो पनि प्लसमा थियो, यो पनि प्लसमा थियो, यो माइनसमा आयो भने चाहिँ यति ड्यास गरिदिउँ भनेपछि यत्तिकैमा तपाईँले 16 मार्क्स निकाल्न सक्नुहुन्छ। यो 16 मार्क्सको क्वेसन आउने भएको कारणले चाहिँ तपाईँलाई म यो हेर्नु होला भने चाहिँ रिक्वेस्ट गरेँ। यो भिडियो चाहिँ तपाईँले हेर्नु होला। यो भिडियोको अन्तिममा चाहिँ राखिदिन्छु। सो आजको लागि चाहिँ यति नै। यहाँनिर चाहिँ भिडियो आउँछ, यो भिडियोलाई चाहिँ यहाँनिर हेरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र थ्याङ्क्स फर वाचिङ एन्ड टेक केयर।